जय श्री कृष्ण। आज हामी यो गीता पाठको श्रृङ्खला सुरु गर्दैछौँ। यसमा सर्वप्रथम 12औं अध्याय श्रीमद् भगवद् गीताको 12औं अध्यायको पाठ गर्नेछौँ। यसमा चाहिँ अर्जुनले सोध्नु भएको छ भगवान श्रीकृष्णलाई, दुई किसिमका भक्त, दुई प्रकारका भक्तहरू मध्ये कुन चाहिँ भक्त उत्तम हुन्छ त, कुन चाहिँ भक्त यहाँलाई प्रिय हुन्छ भनेर श्रीकृष्णलाई अर्जुनले सोध्नु भएको छ। सगुण भक्त, जसले चाहिँ सगुण अर्थात् कृष्णलाई सगुण रूपमा भक्ति गर्छ, र जसले निर्गुण अर्थात् निराकार सच्चिदानन्द रूप भगवानको भक्ति गर्छ। यी दुई मध्ये कुन चाहिँ उत्तम हो त भनेर प्रश्न गर्नुभएको छ। पाठ सुरु गरौँ। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ 12सोऽध्यायः। अर्जुन उवाच एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते, ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः। श्रीभगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते, श्रद्धया परयोपेतास्ते मे युक्ततमा मताः। ये त्वक्षरमनिर्देश्यम् अव्यक्तं पर्युपासते, सर्वत्र गमचिन्तं च कूटस्थमचलं ध्रुवं, सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धयः, ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। क्लेशोऽधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम्, अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः, अनन्येनैव योगेन मां ध्यायन्त उपासते, तेषामहं समुद्धर्ता मृत्युसंसारसागरात्। भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्, मय्येव मन आधत्स मयि बुद्धिं निवेशय, निवशिष्यसि मय्येव अत ऊर्ध्वन्न संशयः। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम्, अभ्यासयोगेन ततो मामिच्छाप्तुं धनञ्जय। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव, मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः, सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानो विशिष्यते, ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्। अद्वेष्टा सर्वभूतानां